भोइसको सेकेन्ड सिजनमा छ अफिसको हिसाबले तपाईँलाई वेलकम गर्न चाहन्छु. त्यो त अब भन्यो फ्ल्यास गऱ्यो भने त्यो त सिक्रेट. अब त्यो भयो भने त कति मजा आउँथ्यो डेफिनेटली. त्यो त एउटा के भन्छ सपना त देखिन्छ नै. अब मेरो टिमले जित्दियो भने म एकदमै खुसीहरूबाट केही राम्रो आवाज छानेर टिम मिलनलाई बलियो बनाउनेछु. तन्साले सुलबुले बोलिरहन पर्ने सदा सुनेको थिए एक देशको कथा मैले त्यो कथाको राजकुमारी मेरी सामु पाए अहिले. सानो छँदा सुनेको थिए एक देशको कथा मैले त्यो कथाको राजकुमारी मेरी सामु पाए अहिले. Mm-hmm.
पागल पागल जस्तै तिमलाई देखेपछि यो पागलपनको हो सधैँको लागि सोधौँ म पागल पागल जस्तै तिमलाई देखेपछि यो पागलपनको हो सधैँको लागि सोधौँ मेरो जीवन शून्य छ नरिसाउन तिमी